Okay, so this is example 1. अब हामीले के गर्नु पर्यो, अगाडि पनि प्रोब्लम सल्भ गरेका थियौं। हामीले गर्नु पर्यो के भन्दा स्टेप 0 हुन्छ हाम्रोमा, स्टेप 0. So read the question carefully. त्यसपछि 1 मा given to find, त्यसपछि 3 नम्बरमा hints के गर्ने भनेर. So to find लेखिरहनु परेन, it is clear in the question, to find. So यति दुईटा निकाल्नु भनेको छ, आन्सर पनि given छ. एउटा हाइवे छ, त्यहाँ हरिजन्टल कर्भ छ, किनभने रेडियस गिवन छ, भेकलको स्पिड यति भनिन्छ, डिजाइन स्पिड, कोएफिशिएन्ट अफ फ्रिक्सन दिएको छ. सो these are given. Okay, so given. So to find यहाँ छ, दुईटा कुरा कम्प्युट गर्नुपर्ने देखिन्छ. So okay, रेडी गर्दै गरौँ. ल कसैले के छ स्टेप 3 मा पुग्यौं त हामी. सर गरे सल्भ भइसक्यो सर. भरत खड्का हो. हजुर सर. रोल नम्बर कति? रोल नम्बर 4. ओके, ल हिन्ट भन्दिउ त भाइ, हिन्ट अरूले पनि थाहा पाउन. E + F = v²/gr. हजुर, यही फर्मुला हो. यस सर. अनि आन्सर मिल्यो? मिल्यो सर, 0.0466. ओके, अनि सेकेन्ड पार्ट पनि सल्भ भयो? हजुर, सेकेन्डमा f घटाइदियौँ, f जोड्यौँ कि यो आन्सर म्याच गर्छ त? म्याच गर्छ सर. गर्छ सर. हो र. एकछिन है त, क्याल्कुलेटर नै चाहिने भयो.
ल अब मैले धेरै बोलिनँ। 3 नम्बरमा हिम्स भन्ने छ। त्यसमा सोच्नुपर्ने केही छैन, फर्मुला यहाँ रेडी छ। सो यो फर्मुला युज गर्ने अनि रिक्वायर्ड हामीलाई चाहिएको क्यालकुलेट हुन्छ यहाँबाट। ओके, के चाहिँ यो न्युमेरिकल गाह्रो छ? छैन सर। छैन है? भनेपछि त जियोमेट्रिक सेकेन्ड इयर है? ओके, ओके। इक्जाम्पल 1, कसैलाई केही जिज्ञासा छ भने वेलकम। सर हजुर, के अरे आर मिटरमा भी किलोमिटरमा पर आवरमा राख्दा केही फरक पर्दैन कि पर्दैन यो फर्मुलामा? यो फर्मुला भनेकै भीलाई किलोमिटर पर आवरमा युज गर्ने फर्मुला हो। अब यसलाई मैले थप एक लाइन प्रष्ट पार्न चाहन्छु। यु क्यान आइदर युज मिटर पर सेकेन्ड अर किलोमिटर पर आवर, बोथ आर करेक्ट। अब हाम्रो अभ्यास चाहिँ किलोमिटर पर आवरमा छ। त्यसको अर्थ न्युमेरिकल बिग्रिन्छ होइन, मिल्छ। यु विल गेट मार्क्स यदि अब न्युमेरिकल आयो भने। तर मेरो सजेसन चाहिँ किलोमिटर पर आवर युज गर्न सुझाव दिन्छु मैले। बट यु क्यान युज आइदर इफ यु फिल कम्फर्टेबल। ओके, ल इक्जाम्पल 1 मिटरमा युज गरेको छ नि, त्यसलाई किलोमिटरमा लैजान पर्दैन फेरि? रेडियस अफ द कर्भ जहिले पनि मिटरमै एक्सप्रेस गरिन्छ, त्यो जति किलोमिटर भए पनि, पहिलो कुरा। दोस्रो कुरा, त्यो फर्मुला जुन सुपर एलिभेसनको फर्मुला हुन्छ त्यो मिटर पर सेकेन्ड र रेडियस मिटरमै हो। हामीले भीलाई मात्रै कन्भर्ट गरे हो नि त, भीलाई चाहिँ किलोमिटर पर आवरमा लगियो। त्यो भएर त्यो मल्टिप्लाइङ फ्याक्टर आउँछ त्यहाँ होइन, कन्भर्जन फ्याक्टर हुन्छ नि क्यालकुलेटरमा, त्यही कन्भर्जन फ्याक्टर मात्रै युज गरेको हामीले, अरू केही गरेका छैन। ओके, भनेपछि रेडियस मिटरमै हुन्छ, भीलाई कन्भर्ट गरेर किलोमिटर पर आवरमा लाने, त्यति मात्रै हो। ओके है, सजिलो माने भाइ बहिनीहरूले, खुसी लाग्यो होइन। अब यो के हो फेरि? ल हाम्रो सोलुसन स्टेप यिनै हुन्, मैले यसलाई रिपिट गरिनँ है। अब इक्जाम्पल 2 के भनौँ म यहाँ गराउँदा
एकछिन है त यो इक्जाम्पल 2 को कुरा हो ओके here you go. So, will you try this problem? Yes, sir. Okay. अब यसलाई मैले सपोर्ट गर्छु है हेल्प गर्छु इक्जाम्पल 1 होइन यो 2 हो अब यो निकाल्नु पर्ने छ हामीले युज गर्नुपर्ने इक्वेसन यो हो डिजाइन भनेको छ त्यहाँ क्वेशनमा राम्रोसँग हेरौँ फेरि डिजाइन भनेपछि यसलाई यसो गरौँ डिजाइन भनेको हुनाले इक्वेसन हामीले युज गर्ने इक्वेसन यो भयो यसको सोलुसन यहाँ छ सो गिभन डेटा ई निकाल्नु पर्छ अब इक्वेसन यही भइहाल्यो यहाँबाट सुपर एलिभेसन फाइन्ड गर्ने आन्सर दिएको छ So I think this outline will help you a lot. Sir, हजुर यो फर्मुलामा किन लेटर त याफ किन नहो पनि हैन याफ पनि हुन्छ तर यो गाइडलाइनले के भन्छ भने गाइडलाइनले चाहिँ फ्रिक्सन छैन भन्ने र सुपर एलिभेसन मात्रै कति आउँछ त्यो निकाल्नु भन्छ किनभने हामीले स्पिड घटाएका छौं नि त त्यही भएर त्यसको मिनिङ के भयो भने हामीले स्पिडलाई कतिले रिडक्सन गर्यौं पहिला त्यो क्लियर हुनु पर्छ हामीले स्पिडलाई कतिले घटायौं त कोही छन् हामीलाई सहयोग गर्ने 25 ले हो 25% रिडक्सन गर्ने भनेका थियौं हामीले 25% रिडक्सन भनेपछि के भयो भन्दा सुपर एलिभेसनले 75% सेन्ट्रिफ्युगल फोर्सको 75% लाई मात्रै काउन्टर एक्ट गर्छ भनेर एज्युम गरियो बाँकी फ्रिक्सनले लिन्छ भन्ने हो के त्यो त्यही भएर सुरुमा चाहिँ
फ्रिक्सन फ्रिक्सन 0 मान्ने र 75% स्पिडलाई सुपर एलिभेसन कति चाहिन्छ त्यो निकाल्ने। त्यो भ्यालिड भयो भने ओके, भएन भने मात्रै अनि फ्रिक्सनको कुरा गर्नुपर्छ। के छ यो क्याल्कुलेसन ठीक छ? ठिक छ सर। सर यो आन्सर मिल्छ त? मिल्यो सर। WhatsApp गो ओके। ल अब 10 सेकेन्ड पुरौँ अरूलाई पनि। कोही आउँदै होलान् भनेको न्युमेरिकल गर्दा आन्सरतिर आउँदै होलान्। सर हजुर यो क्वेसनमा के पासिङ थ्रु रोलिङ टेरेन भनेको नि, त्यही भएर फ्रिक्सन 0 गरेको रोलिङ गरेर पास भएको भनेर? होइन, त्यो टेरेनको कुरा हामीले एउटा क्लासमा डिस्कस गरेका थियौँ थोरै। नेपालको हिमाल पहाड तराईलाई 4 वर्गमा डिभाइड गरिएको छ। त्यो चाहिँ तराई भनेको प्लेन भयो होइन, त्यसको रेन्ज छ कति %सम्म प्लेन, त्यसपछि रोलिङ होइन, स्लोप बढ्दै गयो, माउन्टेनियस अनि स्टिप हुन्छ। प्लेन भएर रोलिङ भने पनि प्लेन भने पनि त्यसले फ्रिक्सनसित रिलेसन छैन। जहाँको रोड भए पनि डिजाइन गर्दा सुपर एलिभेसनले 75% सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गर्ने गरी डिजाइन गरिन्छ। त्यसको लागि फ्रिक्सन सुरुमा फ्रिक्सन 0 एज्युम गर्ने। 0 एज्युम गरेपछि के भयो भन्दा जुन भ्यालु आउँछ ई को यो फर्मुलाबाट, यति सुपर एलिभेसनले हाम्रो 75% लाई चाहिँ ब्यालेन्स गर्छ, बाँकी फ्रिक्सनले गर्छ भन्ने हो यो बुझाइ चाहिँ। त्यही भएर यो प्लेन रोलिङले होइन, त्यो हाम्रो मिक्स हेटेरोजिनियस ट्राफिकको लागि डिजाइन गर्ने तरिका गाइडलाइन नै यही हो। ल अब यो क्लियर भयो भने, so why don't you try this? Okay, so try this. यसले यस्तो भन्छ, ओके 5 मिनट्स टाइम क्वेसन पढ्ने, गिभन लेख्ने र एटेम्प्ट गर्ने, ट्राई गर्ने है।
सर आन्सर 0.039 आउँछ। आयो मेरो पनि यार। ओके, कसैले ट्राई गर्दैछन्? सर 0.039। So I don't know. I have to check. Wait. Okay, here is the solution. Let us verify our value. So reduce यो स्टेप हो, यो सोल्युसन यता छ। यति आउँछ त 18.9%। हजुर, एटिन % जति आउँछ। हजुर सर। ओके, अब यो ठिक छ, यति आएको ठिक छ। भनेको के भयो, हाम्रो क्याल्कुलेसन चाहिँ ठिक छ भन्ने देखिन्छ। इट इज ग्रेटर देन 7%। अब यो 7% भन्दा बढी भएपछि फ्रिक्सन क्याल्कुलेट गर्नुपर्छ। फ्रिक्सन क्याल्कुलेट गर्दाखेरि यो डिजाइन फर्मुला होइन, सुपर एलिभेसनकै फर्मुलाबाट क्याल्कुलेट गर्ने। यहाँ के भन्यो अहिले, स्टेप 2 मा चेक द भ्यालु अफ ई 7%, इफ ग्रेटर गो टु 3 भन्छ। अब 3 मा जाऊ भनेको फाइन्ड फ्रिक्सन बाई युजिङ भनेको छ, युजिङ दिस फर्मुला। यहाँ अलिकति ठिक छ। क्यान यू क्याल्कुलेट फ्रिक्सन? Zero 0.16। के छ यहाँ कति लेखेको छु मैले? 0.26 लेखिरहेको छु भनेपछि you recheck the calculation. Okay, Zero 0.147 आयो त सर मेरो त। त्यही 0.15 सँगै लगभग बराबर हुन्छ होला सर। के निकाल्न पर्दैन कि यसमा? बराबर भयो। हजुर हो सर 0.15। होइन होला, फेरि चेक गरौँ त।
सर हजुरले आर कति राख्दा भन्नु गरौँ आर 150 राख्दा त त्यही आउँछ होइन यहाँ हामी यो इक्जाम्पलमा छौँ रिपिट इक्जाम्पल 2 इफ रेडियस इज इक्वल टु यति यसलाई ट्राई गरौँ भन्ने हामी यहाँ छौँ सर यो गर्दा त्यति नै आउँछ होइन अब क्लासको सबैजनाले मिलेर हुन् यति आउँछ भनेर कोही हो सर यो भ्यालु जुन मैले यहाँ स्लाइडमा देखाइरहेको छु मेरो समर्थनमा मिस्टेक केही छ छैन सर हैन सर मिस्टेक छ त्यो अब त्यसरी डाइरेक्ट मिस्टेक छ भन्न हुँदैन है मिस्टेक हुन सक्छ भन्ने हो हैन डाइरेक्ट तोकेरै मिस्टेक छ त्यस्तो भन्न हुँदैन मिस्टेक हुन सक्छ भन्नुपर्छ कि है सिक्नुपर्छ यस्तो कुराहरू कोही छैनन् मेरो समर्थनमा हस् हस् म अझै 10 सेकेन्ड कुरिरहेको छु यहाँ मेरो समर्थनमा कोही छन् सर मैक्सिमम अलाउएबल स्पीड चाहिँ आयो 64.77 किलोमिटर पर आवर अनि हजुरको फ्रिक्सन चाहिँ 0.11 नै आइराख 0.12 होइन हामीले हतार गर्यौं जब हामीले यो फ्रिक्सनको यो भ्यालुमै हामी कन्भिन्स छैनौं भने यो भ्यालुमा कन्भिन्स छैनौं भने स्पिडको कुरा त आउँदै आएन किनभने यहाँ यसले के भनिरहेछ 3 मा हेरौं त एकचोटि यो भयो भने सरी एकछिन है भएछ if f is less than or equal to 0.15 हो कि else go to 4 भन्छ म्हणजे हामी स्टेप 3 मै कन्भिन्स भइरा छैनौं सो इट मिन्स स्टेप 4 को कुरा असान्दर्भिक देखिन्छ अहिले सो अब अझै 10 सेकेन्ड कुरे मैले आज बुधबार हो त्यही भएर मैले कुरे सर त्यहाँ फ्रिक्सन क्याल्कुलेट गर्दा इलिभेसनको भ्याल्यु चाहिँ 0.07 राख्ने हो हो नि आउँछ सर 0.26 आउँछ त्यो ओके हो त अरूले नि भेरिफाई गरौँ है के छ अहिले 0.26 आउँछ भन्दैछन् आउँछ सर आउँछ अघि एकजनाले हामीले यी चाहिँ माथिकै राखिरहेको थियौँ कि सर त्यही भएर हाम्रो अर्को आइरहेको रहेछ त्यही भएर मैले के भनेको थिएँ गल्ती हुन सक्छ भन्नुपर्छ भनेको थिएँ नि हजुर ल भनेपछि यो f इक्वल टु 0.26 आयो यो भेरिफाई भयो अब यो कन्डिसन म्याच भएन त्यो नभएको हुनाले अब हामी बल्ल स्टेप 4 मा जान पायौं सो स्टेप 4 मा गएर हाम्रो फाइनल आन्सर चाहिँ
64.73 आयो सर। ठिक छ। हामी यहाँ थियौँ होइन इक्जाम्पल 2 मा। इक्जाम्पल 2 कति भने स्पिड कति थियो? ओके 80 मा थियौँ हामी इक्जाम्पल 2 मा। ओके अब भी आएपछि लास्ट स्टेप भनेको हामीले क्याल्कुलेट गरेको भी र क्वेसनमा दिएको डिजाइन स्पिड कम्पेयर गर्ने। केही फरक छ? छैन सर। यो डिजाइन भ्यालु र हामीले क्याल्कुलेट गरेको भ्यालु एउटै छ? So can you complete step 5? Anyone? छैन सर, दुईटा भ्यालुहरु फरक फरक छ। हो डिफरेन्ट छ, एउटै छ त? छैन। हामी एउटै देख्छौँ र हामीले हेर्दाखेरि कस्तो एउटै देख्ने सर? त्यो हाइवेको डिजाइन स्पिड र हामीले क्याल्कुलेट गरेको स्पिड एउटै देखिन्छ? नै देखिन्न सर। हो अब त्यस्तो देख्न भएन किनभने दे आर डिफरेन्ट। हामीले 80 को लागि डिजाइन स्पिड 80 भनेर न्युमेरिकल सुरु गर्यौं। अहिले अन्तिममा आउँदाखेरि के भयो? हाम्रो 65 देखिन्छ भनेपछि यो के छ? ग्रेटर छैन। छैन भनेपछि अनि हामीले लास्टमा यहाँ लेख्नु पर्यो। के लेख्नु पर्यो? लास्टमा स्पिड मे बी रिस्ट्रिक्टेड टु 65 किलोमिटर पर आवर। यसलाई चाहिँ अलाउएबल स्पिड भनिन्छ। सो त्यसलाई मैले परमिटेड स्पिड भने हाइवेमा। स्पिड इक्वल टु 65 लेस देन डिजाइन स्पिड भनेर लेख्नु पर्यो। ब्राकेटमा लेख्नु हुन्छ। सो लेस देन डिजाइन स्पिड, लेस देन भी भनेको 80 म्हणजे यसरी परमिट गर्नु पर्यो, स्पिड घटाउनु पर्यो हाइवेमा।
ओके, लेट अस कन्टिन्यू। ल अब यो के हो, यो के हो भनेर बुझ्नलाई पहिला के गर्नुपर्छ भन्दा दुईटा कुरा चाहिन्छ। एक नम्बरमा हामीले साइड डिस्टेन्स भनेका थियौँ, त्यसमा चाहिँ ड्राइभरलाई अब्स्ट्याकल देखेर रोक्नलाई भेहिकल स्टपमा आउन कति समय लाग्छ, साइड डिस्टेन्स। त्यो चाहिँ कस्तो थियो भने हामीले जुन अगाडि न्युमेरिकल पनि गऱ्यौँ, हाम्रो रोड यो हो, अब यो सिधा छ अहिलेलाई, ड्राइभर यहाँ आइपुग्दा अगाडि अब्स्ट्याकल देख्यो भने कति डिस्टेन्स चाहिन्छ अगाडि भेहिकल रोक्नलाई भनियो, त्यो सक्यो, एउटा साइड डिस्टेन्सको कुरा चाहियो। अब अहिले अर्को कुरा के चाहियो भने हरिजेन्टल कर्भ, हाइवेमा कर्भ भनियो, कर्भमा हामीले एलिमेन्ट्स अफ सिम्पल सर्कुलर कर्भ, त्यसको एप्लिकेसनमा सुपर एलिभेसन। अब यो अर्को एप्लिकेसन हो, त्यो के हो हेरौँ। अब हरिजेन्टल कर्भमा के हुन्छ साइड डिस्टेन्स कर्भमा भने हाम्रो यो चाहिँ यो लाइन ए हो यसरी है, त्यही सिम्पल वी विल युटिलाइज एलिमेन्ट्स अफ सर्कुलर कर्भ। ओके, यसमा न्यू नलेज आवश्यक छैन है, सबै पुरानोलाई युज गर्ने मात्रै हो। सपोज गरौँ हाम्रो यो चाहिँ कर्भ भयो, यो जुन लाइन छ यो लाइन कर्भ हो हैन। अब यताबाट यसरी यस्तो हुन्छ, हाम्रो टेन्जेन्ट हुन्छ यता, अथवा कर्भकै पार्ट हुन सक्छ। भेहिकल यता आइरहेछ ड्राइभर हैन। अब ड्राइभर यसरी आइरहँदाखेरि यहाँबाट ड्राइभर यता आउँदाखेरि अब यतापट्टि यो पृथ्वी राजमार्गमा फिल हुन्छ, पृथ्वी राजमार्गमा के हुन्छ, यस्तो रोड हुन्छ, कर्भ भयो यो हैन। यहाँ भेहिकल मुभमेन्ट हुन्छ, अनि यतापट्टि चाहिँ हिल साइड हुन्छ के, पहाड हिल साइड भन्छौँ हामी। अब यतातिर तल त्रिशुली नदी हुने भयो अथवा मर्स्याङ्दी हुने भयो तलपट्टि, यो माथिल्लो इनर साइडतिर पहाड हुन्छ, हिल हुन्छ। अब यहाँ आइपुगेको ड्राइभरले यसरी हेर्न सक्छ त, यो जुन ब्लू लाइन छ नि, ब्लू हेरौँ त, ड्राइभर एमा आइपुगेको छ हैन, आइपुगेका छन् सम्मान गरौँ। यहाँ आइपुगेको ड्राइभरले यो ब्लू लाइन जुन देखाइएको छ यहाँ चित्रमा, यो ब्लू लाइन जस्तो छ, ड्राइभरले त्यसरी नै देख्छ नि त। यो मेरो कुरा बुझिएन भने यस्तो छ कि हामी सिधा देख्छौँ नि हेर्दाखेरि, यसरी सिधा रोड भयो, सिधा देख्छौँ होइन, यो रोड यसरी यता गएको छ भने हामीले यसरी नै देख्छौँ त, यो लाइन जसरी गएको छ रोडको लाइन त्यसरी नै देख्छ त हाम्रो आँखाले? देख्दैन सर। कसरी देख्छ भन्दा हाम्रो आँखाले के देख्छ भन्दा हामीलाई एबाट यो बीमा हेर्नु पर्यो भने हाम्रो आँखाले त ए सी बी यसरी सिधा देख्ने होइन र। यसो गरौँ न, कोही मान्छे यहाँ ए पोइन्टमा छ, यो ए पोइन्ट भनेको यहाँ छ हैन, ए पोइन्टमा छ, हामीलाई यो बी हेर्नु पर्यो। बी हेर्नु पर्यो भने हामीले हेर्ने त एबाट बीमा यसरी हो, यस्तो घुमेर जान्छ र हाम्रो साइड हेर्दाखेरि जाँदैन भनेपछि एमा आइपुगेको ड्राइभरले यो बी देख्नको लागि हामीले यो पार्ट क्लियर गर्नु पर्यो।
ल यसो गरौँ, यो पार्ट क्लियर गर्नु पर्यो। यति यो पार्ट हामीले खनेर फाल्यौँ भने अथवा त्यहाँ चाहिँ रुखहरू छन्, छेक्या छ, हामीले त्यसलाई क्लियर गरिदियौँ भने अनि बल्ल एमा आइपुगेको ड्राइभरले यो बीमा भएको भेकल देख्छ, सिधा देख्छ नि यो क्लियर भएपछि। अब यो कति क्लियर गर्नु पर्यो त भन्दा यो पोइन्ट सीबाट यो पोइन्ट डीसम्म क्लियर गर्नु पर्यो। यति हाइट क्लियर गर्नु पर्यो यो सीबाट डीमा, यति क्लियर गर्नु पर्यो। यो जुन सीडी भन्ने छ रेड मार्क, यो डिस्टेन्सलाई हामी सेट ब्याक डिस्टेन्स भन्छौँ। यो डिस्टेन्सलाई सेट ब्याक डिस्टेन्स भनिन्छ। भनेपछि सेट ब्याक डिस्टेन्स भनेको के रहेछ त भन्दा हाइवेको सेन्टर लाइनबाट इनर साइडतिर, भित्रपट्टि के इनर साइडतिर यो साइड डिस्टेन्स पुर्याउनको लागि कति क्लियर गर्नुपर्छ भन्दा सिडी भन्ने यति डिस्टेन्स क्लियर गर्नुपर्छ। यसलाई नै सेट ब्याक डिस्टेन्स भनिन्छ। So it depends upon side distance, radius of the curve, length of the curve. अब यही फिगर हेरौँ, हामीलाई सिडी चाहिएको हो। सिडी चाहियो भनेपछि यो चाहिँ ओ भयो, यति नै यो ओ भयो, ओडी हामीलाई सिडी चाहिएको छ। यसो हिसाब गरौँ त, सिडी चाहियो भनेपछि ओडीबाट ओसी सबट्र्याक्ट गरियो भने आउँछ त सिडी। ओके, स्कुलको ज्योमेट्री हो यो, आउँछ? आउँछ सर, आउँछ, गुड। अब ओडी भनेको के हो त? सेन्टर लाइन बाट हजुर आर होइन, हो रेडियस अफ द कर्व भयो। अब ओसी यो ट्रायंगल देखिन्छ, यो ट्रायंगल मैले यसो गरेँ, एओसी भन्ने ट्रायंगल देखिन्छ, एओसी भन्ने ट्रायंगल देखिन्छ। यो ट्रायंगलबाट ओसी निकाल्न सकिएला? आर कस डेल्टा बाई 2। हो, गुड। भनेपछि अब सिडी कति आयो त? यति आयो त? हो त? सिडी भनेको यति आउँछ? आउँछ सर, आउँछ। यो सिडीलाई चाहिँ हामी सिडी भन्दैनौँ, एम भन्छौँ। एम भनेको सेट ब्याक डिस्टेन्स, एम भनेको सेट ब्याक डिस्टेन्स। सो आर माइनस आर कस अल्फा बाई 2, यहाँ अल्फा छ, डेल्टा लेखे डेल्टा बाई 2 होइन। अब ए लेखे ए बाई 2 हुनु पर्यो कि जी, यति क्लियर गर्नु पर्यो। अब यो कति क्लियर गर्ने भन्ने सँग सम्बन्धित हो। अब मल्टिलेन रोड त्यो चाहिँ सिंगल लेन रोडको लागि हो यो। अब मल्टिलेन भयो, मल्टिलेन भनेको यहीँ पोखराको न्यू रोड, कलङ्की कोरिङ रोड, कोटेश्वर भक्तपुर हाइवे, अब अरू ठाउँमा पनि छ, अहिले धेरै ठाउँमा बन्दैछ। पोखराबाट आगो खैरेनी पनि 4 लेन बन्ने कुरा आयो, त्यो बन्ने मल्टिलेन। मल्टिलेन भनेको चाहिँ 2 भन्दा बढी लेन भएकोलाई मल्टिलेन भनिन्छ।
मल्टिलेनमा के हुन्छ भने यो यसलाई अलिकति ठुलो बनाऊ, त्यसैको एक्सटेन्सन हो, यसमा आतिने कुरै छैन, माथिको एक्सटेन्सन भन्छ। यो हाम्रो लाइन अफ साइट हो, आँखाले यसरी देख्छ भनियो, यो रेडियस भइहाल्यो, α/2 भयो हैन। अब मल्टिलेन भएपछि यो चाहिँ रोडको सेन्टर लाइन, यो सेन्टर लाइनबाट यो इनर लेनको सेन्टर लाइन सम्मको डिस्टेन्सलाई डी एज्युम गर्ने, डी यहाँ लेख्या छ, एबिसी अनि आउँछ नि डी लेख्ने। यो हाइवेको सेन्टर लाइन र इनर लेनको सेन्टर लाइनलाई डी एज्युम गर्ने, डी। अब हामीलाई चाहिएको अब यो आर भनेको छ नि जुन यो रेडियस अफ द कर्व, यो आर भनेको चाहिँ यहाँसम्म हो कि जहिले पनि रेडियस भन्नाले हाइवेको सेन्टर लाइन सम्मलाई बुझाउँछ हैन। तर हाम्रो इनर लेन त यहाँ छ, यहाँ इनर लेन यहाँ छ भनेपछि यहाँबाट यो कति क्लियर गर्नु पर्यो भन्ने हो। यो कति क्लियर गर्नु पर्यो भन्नलाई यो टोटल चाहिँ आर भयो, आरबाट डी घटाउनु पर्यो कि, अनि बल्ल यो आउँछ नि त, यहाँबाट यहाँसम्मको आउँछ। अनि त्यहाँबाट यो ट्रायंगल घटाएपछि ट्रायंगलको यो बेस घटाइयो, माथि के गरियो है, हामीले के गर्यौं, ओडी सम्म पुग्यौं, त्यो भनेको रेडियस भयो, ओसी गर्यौं, यही काम गर्ने हो। तर मल्टिलेनको लागि भनेपछि आर घटाउनु पर्यो, सरी आरबाट डी घटाउनु पर्यो के, आर त यहाँसम्म हो नि त, यो सेन्टर लाइनसम्म, रोडको सेन्टर लाइन भनेपछि डी घटाउने भनेपछि आर टोटल माइनस, अब यो टोटल आर भयो। अब यो चाहियो, यो घटाउनु पर्यो। यो भनेको के हो त भन्दा यो ट्रायंगलमा कस लगाउनलाई यति चाहियो हैन, यो त बुझिसके, यति चाहियो। यति भनेको आर माइनस डी हो नि त, त्यही भएर आर माइनस डी कस α/2। अब यो जुन α/2 छ, α/2 अल्फा भनेको यो म्याथमा पढ्या हुन्छौँ हामीले, एस बाई आर भनेको आर, यसको आरको लेन्थ डिभाइड बाई रेडियस हुन्छ, त्यो एल बराबर आर थीटा त अप्सन म्याथमा पढ्या हुन्छ। त्यहाँबाट अब यसलाई रेडियनमा भयो, डिग्रीमा लाँदा यति आयो, अनि बिचको α/2 हो, 2 ले भाग गर्ने गर्दा 180 s 2πr आउँछ। यसले यहाँ के गर्यो, 180 s 2πr, आर भनेको आर माइनस डी घटायो। अब सेकेन्ड केस हेरियो भने के हुन्छ, सेकेन्ड केस भनेको कर्वको लेन्थ लेस देन साइड डिस्टेन्स, त्यो भनेको के हो, यो भनेको के हो भने हामीले यो यहाँदेखि यहाँसम्म, सरी यहाँबाट यहाँसम्म देख्नु पर्यो कि, यहाँसम्म देख्नु पर्यो, साइड डिस्टेन्स हो यो। तर कर्वको लेन्थ चाहिँ यो भन्दा थोरै छ भनेको यो भाग जुन देखाएको छ एल भनेर, त्यो भनेको चाहिँ लेन्थ अफ द कर्व यति मात्रै हो। अब के भयो भने यो कर्वको लेन्थ भयो, रेडियस भयो, यो α/2 भयो एंगल हैन। त्यसपछि यो कर्व भएपछि यो कर्वमा पोइन्ट यहाँ छ, एउटा यहाँ छ, अनि यो कर्वबाट यो माथिसम्मको हाइट कति त, यो लाइनबाट
हाइट कति भन्दा m2 यो चाहिँ कर्भसँग रिलेटेड कुरा भयो। तर ड्राइभरले समथिङ इज मिस्टेक हियर, सरी यहाँ यो होइन, यहाँ ड्राइभरले कहाँबाट देख्नु पर्यो भन्दा यहाँबाट यति देख्नु पर्यो साइड डिस्टेन्स भनेपछि यसलाई सिमेट्रिकल मानेर यो टोटल एस यति यहाँदेखि यो लाइन चाहिँ कर्भको लेन्थ भनेपछि डिफरेन्स कति आयो एस माइनस एल गरौँ भने यताको यति र यताको यति आउँछ, त्यसलाई 2 ले भाग गरेपछि 2 तिरको आउँछ भन्छ। यो एस माइनस एल बाई 2 कहाँबाट आयो भन्ने कुरो चाहिँ एसबाट एल घटाउने 2 ले डिभाइड गरौँ भने यति भनेको एस माइनस एल बाई 2, यताको यति भनेको पनि एस माइनस एल बाई 2 भन्छ। ड्राइभरले देख्नुपर्ने यहाँबाट हो भन्छ, यहाँदेखिको हाइट चाहियो, त्यो हाइट भनेको यो लाइनमा देखिको हाइट चाहियो। अब यो लाइनबाट यहाँसम्म m1 एज्युम गर्ने अनि यो कर्भको लङ कर्ड योबाट कर्भसम्मको m2 एज्युम गर्ने भन्छ। m1 र m2 जोडियो भने त कुरो मिलिसक्यो, m1 प्लस m2 गरियो भने त टोटल सेटब्याक डिस्टेन्स आउने रहेछ हैन। लाइन अफ साइट क्लियर गर्नलाई पुर्याउनलाई कति क्लियर गर्नुपर्छ भन्दा यहाँ भन्दा माथि m1 प्लस m2 यसको फर्मुला मात्रै हो यो। अब m1 भनेको माथिबाटै आइहाल्यो हैन। अब m2 कति भन्ने हो, m2 भनेको चाहिँ यो हाइट हो के, यो हाइट भनेको यो अल्फा बाई 2 हुन्छ, यो s माइनस l बाई 2 छ यो भन्छ। साइन लगायो भने यो परपेन्डिकुलर यस्तो के यति गएको s माइनस l बाई 2 हाइट चाहियो m2 m1 अनि यस्तो गर्ने यो एंगल अल्फा बाई 2 हुन आउँछ ज्योमेट्रिकली अल्फा बाई 2 यो m1। अब साइन लाउन सकिएन त यतिमा साइन लायो भने त m1 आयो भन्छ। m1 आयो सरी m1 भनेको तलको ओके यहाँ m1 m2 सब्स्टिट्युटमा समस्या छ। वी क्यान म्यानेज दिस इजिली। m1 भनेको यो हाइट बुझिहाल्यो, यसमा साइन लाउनु पर्यो हैन, यसमा साइन लाउनु पर्यो साइन अनि यो माथिको m2 भन्यो भने m2 मा त माथिको यसरी नै आउने भयो, यो ट्रायंगलबाट निकाले जसरी आउने भयो भनेपछि माथिको चाहिँ कस लाउनु पर्यो। कसको माथि आइसकेको छ r माइनस r cos अल्फा बाई 2 सिंगल लेन हुँदा मल्टिलेन हुँदा यो d घटाउनु पर्छ r माइनस d m1 प्लस m2 हैन। सो यसमा यो टपिक के गर्यो, एउटा साइड डिस्टेन्सको कुरा निकाल्यो, अर्को हरिजन्टल कर्भ बन्यो त्यो पार्ट भइहाल्यो, अनि सेटब्याक डिस्टेन्सको कुरा गरियो, सेटब्याक डिस्टेन्स कति हुनुपर्छ भन्यो, त्यो सबै कहाँबाट आउँदो रहेछ भन्दा सिम्पल कर्भको एलिमेन्टबाटै आउँदो रहेछ। सो दिस इज एक्चुअली सिम्पल ज्योमेट्री, तर एप्लिकेसन चाहिँ हाइवेमा हुने भयो। So why don't we utilize a few minutes? Okay. ल हामी यो ट्राई गरौँ इक्जाम्पल। यसलाई परेन यो के हो एकछिन है त। ल यसलाई नगरौँ, कट गरौँ। Here we are. So let us solve this and close the class.
So, can we try this? So, read the question भइहाल्यो given. So, to find निकाल्नु पर्ने भनेको m equal to what? अब पहिला के बुझ्नु पर्यो एक केस कुन हो भन्छन् हामीलाई डिसाइड द केस कोही छन् सहयोग गर्न चाहने सिंगल लेनको होइन सर कोही छन् फेरि पढ्न मिल्छ र त्यही भएर म यो यहाँ बिर्सिन्छु के मैले ल त कसैले केही आइडिया ल मैले नै हेल्प गरेँ है के छ भने रेडियस कति छ सरी रेडियस त दिएको छ नै लेन्थ कति अनि साइड डिस्टेन्स कति यो दुईटा कम्पेयर गर्ने हो नि त पहिला यो हो त यस्तो हामीले पढेका छौं स्कुलमा कसैले पढेनन् यस्तो कुरा यस्तो के यो साइन हुन्छ भन्ने यस्तो साइन हुन्छ नि यो मिल्यो त कन्डिसन मिल्यो भनेपछि अब यो केसको लागि फर्मुला युज गर्नु पर्यो नि त त्यसो हो अब यसलाई हामी सिधै हेरौं यो गिभन सोलुसन छ यहाँ सरी यो गिभन छ यो दिएको छ यो चाहियो हैन यो भयो यहाँसम्म पुग्यो अब यसको फर्मुला के हो हामीलाई थाहा छ किनभने यहाँ यसले स्पष्ट भाषामा यस्तो भनेको छ भनेपछि फर्मुला यहाँ छ सो यूज दिस फर्मुला एन्ड गेट द आन्सर सो आर डी कति लिने भनेको छैन भने हामी एज्युम गर्छौं हैन एज्युम गर्छौं d इक्वल टु 1.9 मिटर यति एज्युम गर्छौं डी पनि थाहा भयो अब यो या थाहा छ यो थाहा छ आउँछ यो so can you verify यो चाहिएन यो सिंगल लेन टु लेन भनेपछि यो युज गर्नु पर्यो कसैले शेयर गर्छन् अब यो पनि चाहिएन
ओके आयो सर। अब यहाँ ल 4.45 आन्सर m इक्वल टू 4.45 मीटर होता। सर। सुबह ओके गुड गुड। सो के छ यो ट्राई गर्न सकिएला। अब 2 मिनट यसो गरौँ। यसले भन्छ सल्भ इक्जाम्पल 1 भनेको माथिको इफ s इक्वल टू 300 मिटर। अब s इक्वल टू 300 छ, l इक्वल टू l कति छ? 200 हो त। हो सर। भनेपछि कुन लार्जर भयो? यस। भनेपछि l लेस देन s लेख्न पाइयो? आइयो सर। पाइयो भनेपछि यहाँ जानु पर्यो। सरी त्यो भनेको के हो? यो भनेको m इज इक्वल टू m1 प्लस m2। यो भनेको यति m1 भयो, यति यताको m2 भयो भनेपछि m1 प्लस m2। यो क्याल्कुलेट गरेपछि जति आउँछ त्यही नै आन्सर भयो। आन्सर यहाँ दिएको छ। हामीले भेरिफाई मात्रै गर्नु पर्यो। Okay, so this closes our class.